अन्तर्राष्ट्रिय कानुन विपरीत भारतले 10 गजा मिचेर नेपाली भूभागमा बनाएको 25 फिट अग्लो ड्याम हटाउन गरियो आनाकानी। नेपालले सयौं पटक आग्रह गर्दा पनि भएन सुनुवाई, रोकिएन भारतीय दादागिरी। भारतीय सहयोग 20 करोड पुर्याएकोमा प्रशंसा हुने ठाउँमा विरोध भएको परराष्ट्र मन्त्री साउदको गुनासो। भारतले ठूलो उदारताका साथ सहयोग गरेको दाबी। हत्या, हिंसा र बलात्कार सहित कयौं घटनाका अभियुक्त रामबहादुर बमजनलाई प्रहरीले पक्राउ गरेको भिडियो अहिले सामाजिक सञ्जालमा भाइरल। उनी 3 तला माथिबाट झण्डै हाम फालेर भागेको प्रहरीको जानकारी। कोशीका सभामुख अम्बर बहादुर बस्नेतलाई फिर्ता बोलाउन राप्रपाको निर्देशन। आन्दोलनको तयारी गरिरहेका बेला पदमा बस्नु न्यायोचित नहुने ठहर। बङ्गलादेशकी प्रधानमन्त्री शेख हसिना 5औं पटक प्रधानमन्त्री बन्ने तयारी गर्दै उनका बुवा आमा भाइ बहिनी सबैको हत्यापछि उनले पाएको दुःख कष्ट बारेको एक सामग्री। अमेरिकाले भने बङ्गलादेशमा चुनाव निष्पक्ष नभएको लगायो आरोप। सन् 2023 भित्र रुस जाने नेपालीको सङ्ख्या उच्च। काठमाडौँ विमानस्थलबाट मात्रै यति धेरै नेपाली रुस पुगे। र इजरायल हमास युद्धमा बेपत्ता पारिएका विपिन जोशीको रिहाई गर्ने कतार सरकारले जनायो प्रतिबद्धता। दोस्रो युद्ध विराममा उनलाई छुटाउने दियो आश्वासन। नमस्कार। ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजबाट विभस बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईले हाम्रो समाचार कुन देशबाट हेर्दै हुनुहुन्छ यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब समाचार विस्तारमा। अन्तर्राष्ट्रिय कानुन विपरीत भारतले रौतहटको ईशानाथ नगरपालिका 1 बन्जराहा गाउँदेखि दक्षिणतर्फ 10 गजा मिचेर बनाएको बाँध सार्न अझै अटेर गरेको छ। 3.5 वर्ष अघि स्थानीय प्रशासनको आँखा छलेर भारतले झण्डै 7 मिटर 10 गजा क्षेत्र मिचेर ड्याम बनाएको हो। नेपालको भूमि मिचेर बाँध बनाएको भारतले स्वीकार गरे पनि सार्न भने आनाकानी गर्दै आएको छ। नेपाल भारत सीमा बैठकमा यो विषयमा धेरै पटक सवाल उठ्दै आएको छ। बाँध मिचेको सार्वजनिक भएपछि रौतहट प्रशासनले तत्कालै गृह मन्त्रालयलाई जानकारी गराएको थियो। त्यसपछि भारतको सिँचाइ विभाग, सर्वे विभाग, मोतिहारी प्रशासनका प्रतिनिधि, सीमा सुरक्षा बल सहित रौतहटका सुरक्षा अधिकारीहरूको टोलीले 2077 असारमा GPS माध्यमबाट सर्वे गरेका थिए। सर्वेबाट 10 गजा मिचेको यकिन भएपछि नेपाली पक्षबाट रेखाङ्कनका लागि पाइप समेत गाडिएको थियो। उक्त स्थानमा भारतले सीमा मिचेर एकपक्षीय रूपमा ड्याम लगाएको छ। त्यही ड्याम सार्न आनाकानी गर्दै आएको हो। अन्तर्राष्ट्रिय सन्धि अनुसार नेपाल भारत सीमा क्षेत्रको 10 गजाबाट 9.1 मिटर भूभाग खाली राख्नुपर्छ। पुस 13 गते सदरमुकाम गौरमा सम्पन्न दुवै देशको सीमा बैठकमा बन्जराहा बाँधका विषयमा भारतीय पक्षले कुरा उठाउनै चाहेन। प्रमुख जिल्ला अधिकारी हिरालाल रेग्मीले आफू भर्खरै सरुवा भई आएकाले सीमा मिचेको विषयमा त्यति जानकार नभएकाले कुरा उठाउन नपाएको बताएका छन्। भारतीय पक्षबाट पनि कुरा आएन, म भर्खरै आएकाले सबै कुराको जानकार हुन सकिन उनले भने। सीमा मिचेको सवालमा अर्को बैठकमा कुरा उठाएर छलफलको माध्यमबाट समस्याको निकास निकाल्छौँ। अन्तर्राष्ट्रिय नाकाबाट हुने आतंकवाद नियन्त्रण, आवतजात व्यवस्थापन, सीमापार अपराध रोकथाम, 10 गजामा संयुक्त सुरक्षा गस्ती, तेस्रो देशका नागरिकबाट हुन सक्ने गैर कानुनी घुसपैठ नियन्त्रण लगायत एजेन्डामा छलफल भए पनि सीमा मिचेको विषयमा भारतले कुरा उठाउन चासो नदेखाएको एक सुरक्षा अधिकारीले बताएका छन्। यसअघिका बैठकमा मिचेको बाँध सार्न नेपाली पक्षले प्रस्ताव राख्दै आए पनि भारतीय पक्षले कोभिड, बर्खा लगायतको समस्या देखाउँदै टार्दै आएको छ। भारतको पूर्वी चम्पारण जिल्लाका तत्कालीन प्रशासन प्रमुख डिएम शीर्षत कपिल अशोकलाई समेत सीमा मिचेको र हटाउनु पर्ने भन्ने जानकारी थियो। अन्तर्राष्ट्रिय सीमाको कुरा भएकाले केन्द्रीय सरकारबाट आदेश निर्देशन नआएसम्म केही गर्न नसकिने भन्दै उनी पन्छिएका छन्। रौतहटको बागमतीदेखि पश्चिम 32 किलोमिटर खुला सीमा क्षेत्र पर्छ। भारतले झण्डै 25 फिट अग्लो बाँध निर्माण गरेपछि यो क्षेत्र वर्षेनी डुबानको चपेटामा पर्दै आएको छ। नेपाल भारत संयुक्त आयोगको 7औं बैठकमा सहभागी हुन भारतीय विदेश मन्त्री एस जयशङ्कर पुस 19 गते काठमाडौँ आए। 2 दिने काठमाडौँ बसाइका क्रममा उनले नेपालका उच्च पदस्थ पदाधिकारीदेखि राजनीतिक दलका नेताहरूसँग भेटघाट र छलफल गरेका थिए। विदेश मन्त्री जयशङ्कर नेपालमा रहेकै बेला नेपाल र भारतबीच सहयोग आदान प्रदान सम्बन्धी विभिन्न 4वटा सम्झौतामा हस्ताक्षर पनि भयो। दीर्घकालीन विद्युत व्यापार, उच्च प्रभाव सामुदायिक विकास परियोजना HICDP, स्याटेलाइट प्रक्षेपण र नवीकरणीय ऊर्जा विकास क्षेत्रमा सहकार्य सम्बन्धी सम्झौतामा हस्ताक्षर भयो भने अरू समसामयिक विषयमा यी 2 मुलुकका पदाधिकारी बीच कुराकानी भयो।
तर भारतीय दूतावासले नेपालमा प्रत्यक्ष 20 करोडसम्म खर्च गर्न पाउने सामुदायिक विकास परियोजना HICDPको भनी नेपालमा चौतर्फी विरोध भइरहेको छ। यसैबीचमा भारतीय सहयोग 20 करोड पुर्याएकोमा प्रशंसा होला भनेको त दुई देशको सम्बन्धमै आक्रमण गर्न थाले भन्दै परराष्ट्र मन्त्री NP साउदले गुनासो गरेका छन्। उनले भनेका छन्, नेपालले भारतबाट ठूलो उदारताका साथ सहयोग प्राप्त गरेको छ, यसमा चिन्ता गर्नुपर्ने कुनै कारण छैन। हत्या सहितको अभियोगमा अनुसन्धानमा तानिएका तपस्वी रामबहादुर बमजनलाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIBको टोलीले मङ्गलबार साँझ काठमाडौँबाट पक्राउ गरेको छ। लगातार 18 दिनदेखि पछि लागेर CIBको टोलीले उनलाई काठमाडौँको हात्तीगौँडा स्थित घरबाटै पक्राउ गर्न सफल भएको हो। बमजन पक्राउ परेको पुष्टि CIBका प्रवक्ता SP नवराज अधिकारीले बताएका छन्। बमजन काठमाडौँ आसपासमै रहेको सूचनापछि CIBको टोली 18 दिनदेखि उनको पछि लागेको थियो। भाग्न सक्ने सम्भावना बलियो भएपछि प्रहरीले निरन्तर निगरानी गरेर मङ्गलबार साँझ पक्राउ गर्न सफल भएको हो। CIBले बमजनलाई पक्राउ गर्न एकजना DSPको कमान्डमा टोली परिचालन गरेको थियो। DSP नेतृत्वको टोलीले निरन्तर पछ्याइरहेको सूचना बमजन कहाँ पनि पुगेको थियो। प्रहरीले पछ्याइरहेको शङ्का पाएपछि बमजन हात्तीगौँडा स्थित घरबाट भाग्न तयारी अवस्थामा थिए। CIB प्रमुख AIG किरण बज्राचार्यका अनुसार आफूलाई पक्राउ गर्न प्रहरी पछि लागेको शङ्का पाएका उनी जुनसुकै बेला पनि भाग्ने गरी तम्तयार अवस्थामा थिए। भाग्ने तयारी अवस्थामा रहेका उनी हात्तीगौँडा स्थित घरमा विगत 8 दिनदेखि बाहिर कतै ननिस्की बसेका थिए। उनी विगत 8 दिनदेखि आफ्नो घरबाट बाहिर निस्किएका थिएनन्। AIG बज्राचार्यले भनिन्, मङ्गलबार पक्राउ गर्ने समयमा पनि उनी भाग्न तम्तयार अवस्थामा देखिएका थिए। मङ्गलबार साँझ प्रहरीको टोली बमजनलाई पक्राउ गर्न उनको घरभित्रै छिरेको थियो, तर प्रहरी छिरेको सुइँको पाएपछि उनी 3 तले घरको छतबाट हाम फालेर भाग्ने तयारीमा थिए। पक्राउ गर्न जब प्रहरी टोली उनको घरभित्र छिर्यो त्यसबेला उनी 3 तला माथिबाट हाम फालेर भाग्ने तयारीमा थिए। AIG बज्राचार्यले भने, उनी भाग्न सक्ने अनुमानसहित थप 3वटा टोली बाहिर परिचालन गरिएको थियो। त्यही कारण उनी यसपटक प्रहरीले छल्न असफल भए। रौतहटकी तियानीले आश्रममा बस्दा बमजनले आफूलाई जबरजस्ती करनी गरेको आरोप लगाएकी छन्। बलात्कारसहित बमजनमाथि एक अनुयायीको हत्या गरेको 3 आनी र अर्का एक अनुयायीलाई बेपत्ता पारेको आरोप रहेको छ। पछिल्लो समय सिन्धुलीको आश्रममा बस्दै आएका बमजन प्रहरीको फरार सूचीमा थिए। सिन्धुली, सिन्धुपाल्चोक, सर्लाही, बारा लगायत उनका आश्रम रहेका ठाउँमा लामो समयदेखि खोजी गरे पनि बमजनलाई प्रहरीले फेला पार्न सकेको थिएन। बमजनले सुरुमा लिटिल बुद्धको नामले चर्चा कमाएका थिए। करिब 18 वर्ष अघि उनले बाराको रतनपुरी जङ्गलमा तपस्या गर्न थालेका थिए। राष्ट्रिय प्रजातन्त्र पार्टीले कोशी प्रदेशको सभामुख अम्बरबहादुर बिष्टलाई फिर्ता बोलाउन निर्देशन दिएको छ। बिष्ट मङ्गलबारै सभामुखमा निर्विरोध निर्वाचित भएका थिए। आजै उनले शपथ पनि लिइसकेका छन्। राप्रपाको निर्देशन समितिको बैठकले बिष्टलाई फिर्ता बोलाउन केन्द्रीय कार्य समिति, कार्य सम्पादन समितिलाई निर्देशन दिएको हो। पार्टीका केन्द्रीय निर्देशन समितिका अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनीले प्रेस विज्ञप्ति जारी गर्दै सभामुख बिष्टलाई फिर्ता बोलाउन निर्देशन दिएका हुन्। पार्टी अध्यक्षको समेत सहभागिता रहेको पार्टीको पदाधिकारी बैठकमा कोशी प्रदेशको सभामुख पदमा उम्मेदवारी दिने या नदिने भन्ने बुँदामा व्यापक छलफल भएको हो विज्ञप्तिमा भनिएको छ। छलफलमा पार्टीले सञ्चालन गर्ने आन्दोलनलाई समेत दृष्टिगत गर्दा पदमा जानु उपयुक्त नहुने सहमति भएको हो। तर यस विपरीत आज कोशी प्रदेशमा सभामुखको लागि उम्मेदवारी दिनुभएको छ। अत निर्देशन समितिले सभामुखको उम्मेदवारी फिर्ता गर्न आवश्यक कदम चाल्न केन्द्रीय कार्य समिति, कार्य सम्पादन समिति निर्देशन गर्दछ। शेख हसिना 5औं पटक बङ्गलादेशको प्रधानमन्त्री बन्ने निश्चित भएको छ। हसिनाको पार्टी बङ्गलादेश अवामी लीगले लगातार 4थो पटक निर्वाचनमा जित हासिल गरेसँगै उनको पुनः सत्ता यात्रा निश्चित भएको हो। देशका केही स्थानमा हिंसा र मुख्य विपक्षी दल बङ्गलादेश नेसनलिस्ट पार्टी BNP तथा उसका सहयोगी पार्टीको बहिष्कारका कारण शेख हसिनाको पार्टीलाई चुनावमा जित्न सहज बनेको थियो।
चुनावमा जित हासिल गरेको आफ्नो पहिलो सम्बोधनमा शेख हसिनाले आतंकवादी सङ्गठनसँग सम्बन्ध भएका सङ्गठनहरू अवैध गतिविधिमा लागेको र चुनावदेखि डराएको आरोप लगाएकी छन्। उनले आफूले युवा पिँढीको भविष्यका लागि काम गर्न चाहेको उल्लेख गरेकी छन्। उनले सन् 2041सम्म देशलाई विकसित गर्नु आफ्नो उद्देश्य भएको बताइन्। उनले भनिन्, स्मार्ट जनसङ्ख्या, स्मार्ट सरकार, स्मार्ट अर्थव्यवस्था र स्मार्ट समाज हाम्रो उद्देश्य हो। हसिनाको पार्टीले निर्वाचन भएका 249 सिटमध्ये 223 सिटमा जित हासिल गरेको छ। एकजना उम्मेद्वारको मृत्यु भएका कारण एक सिटमा निर्वाचन नभएको हो। यो सिटका लागि पछि निर्वाचन हुनेछ। संसदमा मुख्य विपक्षी दल जातीय पार्टीले 11 सिटमा जित हासिल गरेको छ। त्यस्तै बङ्गलादेश कल्याण पार्टीले 1 तथा स्वतन्त्र 62 जनाले चुनाव जितेका छन्। जातीय समाजतान्त्रिक दल र वर्कर्स पार्टी अफ बङ्गलादेशले 1-1 सिट जितेका छन्। अवामी लीगकी पार्टी प्रमुख रहेकी शेख हसिनाले गोपालगञ्जबाट भारी मतान्तरले चुनाव जितेकी छन्। उनले बङ्गलादेशको संसदका रूपमा लगातार 8औं पटक चुनाव जितेकी हुन्। हसिना पछिल्लो पटक सन् 2009देखि लगातार सत्तामा छिन्। उनले लगातार 4थो पटक जितेको यो निर्वाचनमा सन् 1991मा लोकतन्त्र बहालीपछि सबैभन्दा कम मतदान भएको दोस्रो पटक हो। फेब्रुअरी 1996को विवादास्पद निर्वाचनमा 26.5% मतदान भएको थियो, जुन बङ्गलादेशको इतिहासकै सबैभन्दा कम मतदान हो। यो पटकको निर्वाचनमा करिब 40% मत खसेको देखाइएको छ। सन् 2018को निर्वाचनमा करिब 80% मतदान भएको थियो। यसबाट विपक्षीले बहिष्कार गरेको चुनावमा बहुसङ्ख्यक जनताले मतदान नगरेको देखिन्छ। शेख हसिनाको जन्म 28 सेप्टेम्बर 1947मा भएको हो। उनका बाबु बङ्गलादेशका संस्थापक शेख मुजबिर रहमान हुन्। शेख हसिना आफ्ना बुवा आमाकी सबैभन्दा जेठी छोरी हुन्। उनले आफ्नो जीवन राजधानी ढाकामा नै बिताइन्। विद्यार्थी सङ्गठनबाट राजनीतिमा पाइला चाल्न सुरु गरेकी उनले आफ्ना बाबुको पार्टी अवामी लीगको विद्यार्थी मोर्चाको नेतृत्व पनि गरिन्। शेख हसिनाका बुवा आमा र 3 जना भाइको हत्या भएपछि उनका लागि निकै कठिन समय आयो। सन् 1975मा सेनाले सत्ता हत्याएपछि हसिनाको परिवारले त्यस विरुद्ध अभियान सुरु गरेको थियो। हतियारधारी लडाकुले हसिनाका बुवा आमा र 3 भाइको यसै क्रममा हत्या गरिदिए। यो घटनामा हसिना, उनका पति बाजिद मिया र कान्छी बहिनी शेख रिहानाको ज्यान बच्यो। शेख हसिनाले सन् 1973मा ढाका विश्वविद्यालयबाट स्नातकोत्तर गरिन्। अध्ययनकै क्रममा उनको बाजिद मियासँग विवाह भएको थियो। हसिना र बाजिदका सजीब बाजिद जोय र सायमा बाजेल पुलुत गरी 2 सन्तान रहेका छन्। उनका पति बाजिद मियाको पनि सन् 2009मा मृत्यु भइसकेको छ। बुवा आमा र भाइहरूको हत्यापछि उनले केही समय जर्मनीमा बिताइन्। भारतका पूर्व प्रधानमन्त्री इन्दिरा गान्धीले शरण दिइन्। हसिना आफ्नी बहिनीका साथ दिल्ली आइन् र करिब 6 वर्षसम्म भारतमा नै बसिन्। उनले लामो समयको निर्वासित जीवन बिताएर सन् 1981मा बङ्गलादेश फर्किन्। हसिना बङ्गलादेश फर्किँदा उनको भव्य स्वागत भयो। विमानस्थलमा हसिनाको भव्य स्वागतमा हजारौँ मानिसहरू भेला भए। बङ्गलादेश फर्किएपछि उनले आफ्ना बाबुको पार्टी अवामी लीगलाई अघि बढाइन्। सन् 1986मा हसिनाले पहिलो पटक चुनाव लडिन् भने सन् 1996मा पहिलो पटक प्रधानमन्त्री बनिन्। उनी सन् 1986देखि 1995सम्म प्रतिपक्ष दलको नेता भइन्। यही समयमा उनले तत्कालीन प्रधानमन्त्री बेगम खालिदा जियासँग चुनावी सरकार बनाएर निर्वाचन गराउन आग्रह गरेकी थिइन्। तर खालिदाले उनको माग अस्वीकार गर्दै चुनाव गरेपछि उनको पार्टीले चुनाव बहिष्कार गर्यो। तर खालिदाले 4 महिना पनि सरकार चलाउन पाइनन् र पुनः भएको निर्वाचनमा बहुमत ल्याएर शेख हसिना पहिलो पटक प्रधानमन्त्री बनेकी थिइन्। त्यसपछि सन् 2009मा उनी फेरि निर्वाचित भइन्। त्यसयता उनी निरन्तर सत्ताको नेतृत्व गर्दै आएकी छन्। सन् 2014 जनवरीमा एक विरोधी दलविहीन निर्वाचनमा उनी तेस्रो पटक प्रधानमन्त्री पदमा निर्वाचित भएकी थिइन्। तर त्यो निर्वाचनलाई विपक्षीले बहिष्कार गरेका थिए भने अन्तर्राष्ट्रिय पर्यवेक्षकहरूले पनि आलोचना गरेका थिए। प्रधानमन्त्रीका रूपमा उनको अब 5औं कार्यकाल हुनेछ। उनी बङ्गलादेशमा सर्वाधिक लामो समय शासन गर्ने नेता हुन्। 5औं कार्यकाल सकिँदा हसिना 81 वर्षकी हुनेछिन्। यद्यपि उनको उत्तराधिकारी को बन्छ भन्ने जिज्ञासा अवामी लीग सहित बङ्गलादेशका धेरै जनतामा रहेको छ। निर्वाचनको परिणाम स्पष्ट रहे पनि उनको दलको भविष्य अनिश्चित रहेको विश्लेषकहरू बताउँछन्।
सन् 2023 भित्र 1795 नेपाली रुस गएको पाइएको छ। अध्यागमन विभागले सार्वजनिक गरेको विवरणमा सन् 2023 जनवरी 1 देखि डिसेम्बर 21 सम्मको अवधिमा उक्त सङ्ख्यामा नेपाली रुस गएको पाइएको हो। विभागका अनुसार यो सङ्ख्या काठमाडौँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट रुस जानेहरूको मात्र हो। पछिल्लो समय विभिन्न बहानामा रुस पुगी त्यहाँको सेनामा भर्ती हुने नेपालीको सङ्ख्या बढिरहेको छ। केही महिना यता रुसी आर्मीमा भर्ती भई युक्रेनसँगको युद्धमा 10 नेपालीले ज्यान गुमाइसकेका छन् भने 4 नेपालीलाई युक्रेनी सेनाले नियन्त्रणमा ल्याई युद्धबन्दी बनाएको छ। रसियन आर्मीमा कति नेपाली भर्ती भएका छन् भन्ने एकिन विवरण नेपाल सरकारले प्राप्त गर्न सकिरहेको छैन। रसियन आर्मीमा भर्ती भएका नेपालीहरू युक्रेनसँगको युद्धमा मारिएपछि नेपालले रुससँग भर्ती भएका नेपालीको विवरण माग्दै आएको छ। नेपालले थप नेपालीलाई भर्ती नलिन र भर्ती भएकालाई फिर्ता पठाउन पनि रुससँग आग्रह गरेको छ। तथापि रुसले नेपालको आग्रहलाई बेवास्ता गर्दै आएको छ। गत साता रुसी राष्ट्रपतिले नेपाली लगायत विदेशीलाई आफ्नो सेनामा आकर्षित गर्न नयाँ आदेश जारी गरेका छन्। विभागले सार्वजनिक गरेको विवरण अनुसार गत वर्ष 2023 मा मात्र 95 जना नेपाली युक्रेन गएका छन्। संयुक्त राज्य अमेरिकाले आइतबार सम्पन्न बङ्गलादेशको आम चुनाव स्वतन्त्र र निष्पक्ष नभएको धारणा व्यक्त गरेको छ। अमेरिकाले चुनावमा सबै दलले भाग नलिएको विषयमा दुःख समेत व्यक्त गरेको छ। बङ्गलादेशकी प्रधानमन्त्री शेख हसिनाले विपक्षी दलले बहिष्कार गरेको चुनावमा अवामी लीग पार्टीका तर्फबाट संसदको आधाभन्दा बढी सिट जितेर लगातार 5औं कार्यकालका लागि बहुमत प्राप्त गरेकी छन्। संयुक्त राज्य अमेरिकाले पर्यवेक्षकहरूसँग चुनाव स्वतन्त्र तथा निष्पक्ष नभएको धारणा व्यक्त गर्दै अमेरिकी विदेश मन्त्रालयले विज्ञप्ति मार्फत गहिरो खेद व्यक्त गरेको छ। विज्ञप्ति मार्फत अमेरिकाले बङ्गलादेशका जनताका लागि लोकतन्त्र र अभिव्यक्ति स्वतन्त्रताका लागि भने पूर्ण समर्थन रहेको जनाएको छ। हाल जेलमा रहेकी पूर्व प्रधानमन्त्री खालिदा जियाको नेतृत्वको बङ्गलादेश नेसनलिस्ट पार्टीको बहिष्कारबीच आइतबार सम्पन्न निर्वाचनमा शेख हसिना 5औं कार्यकालका लागि पुनः निर्वाचित भएकी हुन्। अमेरिकाले राजनीतिक गिरफ्तारी तथा अनियमितताका साथै निर्वाचनका समयमा भएका हिंसाको पनि निन्दा गरेको छ। अमेरिकाले बङ्गलादेशी सरकारलाई हिंसाको छानबिनका लागि आग्रह गरेको छ। यसैगरी अमेरिका स्वतन्त्र र खुल्ला इन्डो प्यासिफिकको साझा दृष्टिकोणलाई अगाडि बढाउन बङ्गलादेशसँग साझेदारी गर्न प्रतिबद्ध रहेको विज्ञप्ति मार्फत सार्वजनिक गरेको छ। अमेरिका स्वतन्त्र र खुल्ला इन्डो प्यासिफिकको लागि साझा दृष्टिकोणलाई अघि बढाई बङ्गलादेशमा मानव अधिकार र नागरिक समाजलाई समर्थन गर्दै जनताको आर्थिक सम्बन्धलाई सुदृढ गर्न साझेदारी गर्न प्रतिबद्ध भएको पनि अमेरिकाले जनाएको छ। डेली स्टारका अनुसार शेख हसिनाको पार्टीले 12औं संसदीय चुनावमा लगातार 4थो कार्यकाल जितेको छ। जुन चुनावमा सन् 1999 मा प्रजातन्त्रको पुनर्स्थापनापछि दोस्रो सबैभन्दा कम मतदाताको सहभागिता रहेको जनाइएको छ। विजयपछि हसिनाले बङ्गलादेशका जनताको सेवा गर्ने प्रतिबद्धता व्यक्त गर्दै बारम्बार मतदान गर्ने नागरिकहरूप्रति आफ्नो जिम्मेवारी बोध भएको बताएकी छन्। कतारले हमास इजरायल युद्धमा बेपत्ता पारिएका कञ्चनपुरका विपिन जोशीको रिहाइका लागि दोस्रो युद्ध विरामका बेलामा ठोस पहल लिने आश्वासन दिएको छ। परराष्ट्र मन्त्री एनपी साउदले कञ्चनपुर पुगेर यस विषयमा जानकारी दिएका हुन्। विपिन जोशीको रिहाइका लागि निरन्तर कतार सरकारसँग कुरा भइरहेको छ, मन्त्री साउदले भने। दोस्रो युद्ध विरामका लागि गृह कार्य भइरहेको छ। विराममा विपिनको रिहाइका लागि ठोस पहल गर्ने आश्वासन कतार सरकारले दिएको छ। यसअघि मङ्सिर पहिलो सातादेखि 4 दिनसम्म चलेको युद्ध विरामका क्रममा विपिनको रिहाइको अपेक्षा गरिएको थियो। हमासले इजरायली क्षेत्रबाट कब्जामा लिएर बन्धक बनाएका करिब 200 मध्ये 50 जनालाई रिहा गर्ने सहमति गरेको थियो, तर त्योभन्दा बढी सङ्ख्यामा रिहाई गरे पनि विपिन रिहाई भएका थिएनन्। चीनलाई संवेदनशील सैन्य सूचना दिएको अभियोगमा अमेरिकी जलसेनाका एक कर्मचारीलाई 2 वर्षभन्दा बढीको जेल सजाय सुनाइएको छ। उनी चिनिया मूलका अमेरिकी नागरिक हुन्। 26 वर्षीय वेनहेङ झाओले पैसा लिएर चिनिया गुप्तचर निकायलाई त्यस्तो सूचना दिएको आरोप गत अक्टोबरमा स्वीकार गरेका थिए। उनी अमेरिकी जलसेनाको क्यालिफोर्निया स्थित एउटा शिविरमा निम्न तहका कर्मचारी थिए।
अमेरिकी अधिकारीहरूका अनुसार वन्यह झाओले सन् 2021 देखि सन् 2023 को बीचको अवधिमा सैन्य अभ्यास गतिविधि सम्बन्धी आदेश र संवेदनशील पूर्वाधारबारे सूचना बेचेका थिए। विशेष गरी उनले अमेरिकी जलसेनाले इन्डो पेसिफिक क्षेत्रमा ठूलो स्तरमा गर्न लागेको अभ्यासबारे सूचना चिनिया गुप्तचर निकायलाई दिएका थिए। त्यसबाहेक जापानको ओकिनावा टापु स्थित अमेरिकी शिविरमा रहेको रडार प्रणालीको विद्युतीय चित्र र ब्लुप्रिन्ट अर्थात् खाका पनि उनले दिएका थिए। ओकिनावामा अवस्थित अमेरिकी जलसेनाको शिविरलाई एसियामा अमेरिकी कारबाहीको महत्त्वपूर्ण स्रोत मानिन्छ। अमेरिकाले आफूले इन्डो पेसिफिक भन्ने गरेको क्षेत्रलाई प्रमुख सुरक्षा प्राथमिकताको रूपमा घोषणा गरेको छ। हालैका वर्षहरूमा बढ्दो चिनिया सैनिक प्रभाव कम तुल्याउन उसले उक्त क्षेत्रमा गठबन्धन निर्माणलाई तीव्रता दिएको छ। पछिल्ला केही वर्षमा अमेरिकाले उक्त क्षेत्रमा आफ्ना साझेदारहरूसँग जलसेनाको संयुक्त अभ्यास गर्ने क्रम बढाएको छ। तर अमेरिकी अधिकारीहरूले अरू देशका जलसैनिक अभ्यासबारे सूचना चुहिएको कुनै सङ्केत दिएका छैनन्। सोमबार क्यालिफोर्नियाको जिल्ला अदालतले उनलाई 27 महिनाको जेल सजाय सुनाएको हो। उनलाई अधिकतम 20 वर्षसम्म जेल सजाय हुन सक्ने अवस्था थियो। सजाय सुनाएपछि त्यसबारे उनले कस्तो प्रतिक्रिया व्यक्त गर्ने भन्नेबारे कुनै विवरण आएको छैन। झाओले चीनलाई संवेदनशील सूचना उपलब्ध गराउनुको उद्देश्य आर्थिक लाभ लिनु मात्र थियो कि त्यसबाहेक अरू केही स्वार्थ थियो भन्ने अधिकारीहरूले खुलाएका छैनन्। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ। यतिन्जेलसम्म हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकलाई धेरै धन्यवाद भन्दै म विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।